यता हाई गरिदिनु न त यहाँ आउँदा हाई कति भएछ है ए ठिकै हो ल 95 ल 3 जनाको ल हामी भनेर न यता हाई यता लग्छु हाई सो गाइज आज चाहिँ हामी आएको छौँ कोटेश्वर अनि कोटेश्वरमा चाहिँ आज हजुरहरूलाई भाटभटेनीको भ्लग देखाउने छु है त सो पहिलाको भाटभटेनी र अहिलेको भाटभटेनी कस्तो रहेछ लेट्स सी गाइज एकछिनै ल कति भएछ वेट कति भएछ है ए ठिकै हो ल 95 ल 3 जनाको ल हामी हुन्छ ओके सो गाइज अहिले चाहिँ अब हामी भाटभटेनी जाँदैछौँ होइन सपिङको लागि अनि हेरौँ पहिला त अब आगो कति दुईपल्ट जस्तो त्यहाँ भत्काएको थियो है भत्काएको थियो सो अहिले चाहिँ नयाँ कस्तो भएछ अब त्यहाँ गएपछि हेरौँला है त ल ओके सो यहाँ चाहिँ छ मेरो छोरा ओके ल गाइज किप वाचिङ हाई आइसला कस्तो ह्यान्डसम गाई हो अन्त ल भाटभटेनी आएको भन्दैन ल लेट्स गो लक्स सपिङ मलमा के किन्ने ओके ल यता हाई गरिदिनु न त यहाँ आउँदा हाई सो गाइज अहिले चाहिँ हामी आएको छौँ भाटभटेनी यो चाहिँ फेरि बनाएको नयाँ बनाएको है त दामी बनाएको छ पहिलाभन्दा अझ दामी बनाएको छ सो लेट्स गो इनसाइड प्लेट ए हेरेर खै छोड त के लिँदैछ के हाल्दैछ सो अहिले चाहिँ हामी भाटभटेनीभित्र छ है त ल अनि यहाँ चाहिँ हुँदैछ दक्षको सपिङ के किनेको दक्षले खास चाहिँ अहिले के लिनुहुँदैछ के हो यो ठुलो चाहिँ एकदमै ठुलो रहेछ दिस इज द फर्स्ट टाइम भित्र पसेको हामी चाहिँ है यहाँको चाहिँ अरू त पसिरहेको थियो यो चाहिँ फर्स्ट टाइम पस्दैछ हामी डक्सको चाहिँ चक्लेटहरू टोइजहरू दक्सु मम्मीले के हाल्नु हुँदैछ के खान्छ अक्टोपस खान्छौ ए वेट पर्ख कति देखो त कति रहेछ कति रहेछ यो खान्छौ अक्टोपस यो चाहिँ सी फुड कटल फिस अक्टोपस स्क्विड के रहेछ त्यहाँ के हो प्रन हो कति रहेछ खाने देख्छु यहाँ ए देख्छु खाने क्याप्सिकम खाने यो चाहिँ फ्रेस रहेछ फ्रेस
ल यता हेर्नु त दक्ष यता हेर्नु त यता हेर्नु बाबा हाई गर्दैन न टोइज किन्नु गएको अब तिमी इज इट दक्छु यता हेर्नु बाबा यो चाहिँ माथि टोइज सेक्सन अरे सो दक्षलाई टोइज चाहियो अरे कि हात पक्ड ह्यान्ड होल्ड दक्छु वाउ कुन चाहिँ टोइज किन्ने बेबीले सो यहाँ चाहिँ प्लेट कपहरू भाँडाकुँडाहरू रहेछ अनि टोइज सेक्सन है अब यो त तिमीहरूलाई हुँदैन बेबी बल तिमीहरू त उयो दक्षलाई पजल्सहरू त दक्छु पजल्सहरू कस्तो दामी दामी पजल्सहरू रहेछ ए कस्तो राम्रो राम्रो पजल्सहरू छ दक्छु कुन चाहिँ अल्फाबेट भएको अल्फाबेट भएको क्याले भर्खर हेरेको ए स्लोली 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 झर्छ कुन चाहिँ चाहियो सो टोइजहरू चाहिँ दामी दामी रहेछ है नानी माइनक्राफ्ट दक्ष यो मन पऱ्यो हेर न माइनक्राफ्ट माइनक्राफ्ट हेर त बाबा माइनक्राफ्ट Yes. ए सुपर बेबी राख ल सुपर बेबी ए त हुँदैन सुपर बेबी तिमी ठुलो भइसक्यो नि त अब कस्तो सुपर बेबी रहेछ अब बाई गर्दैन न सी यु भनेर न त यहाँ सियो त्यो साइड बाई गर ल यता यता टोइज लाग्यो तिम्रो खै देखा तिम्रो टोइज So many toys, Daksको है बाबा are you happy? Happy? यता wait ल bye bye यता ए दक्ष यो तुङतुङ साउर त यो ड्यामेज रहेछ नि त बेबी अर्को हालौँ है ल are you happy? ल happy? उहाँ हाई गरिदिनु क्यामेरा मम्मीलाई हाई गरिदिनु न हाई भन्नु न ल बाई बाई टेक केयर भन्नु न सबलाई ल माई टोइज ए भन्नु न आइएम भेरी ह्याप्पी भन्नु न ल ल यता हेर्नु न आर यु ह्याप्पी बेबी यहाँ देख्छु तिमी ह्याप्पी छ कि छैनौ ल ओके फ्रेन्ड्स अब भाटबटेनीको सपिङ पनि भइसक्यो छोराको सपिङ बेसी भइसक्यो सो हामी यहाँबाट साइन अफ गर्दैछौँ है त ल गाइज ओके ल एभ्रिवान बाई बाई टेक केयर भन्नु न त बाई ल बाई
What is